दुखी पीडितको आँसु पुछ्ने एक साहसी महिला सावित्रीको मन रुहाउने कहानी, जसले विदेशमा अल्पत्र परेको 200 भन्दा बढी शव नेपालमा ल्याइन्। भावुक हुँदै भन्छिन्, मध्यरातमा अल्पत्र परेको लास मैले नेपाल ल्याउँदा पनि पीडितहरूको मुहारमा खुसी आउँछ, यो कस्तो विडम्बना देश। लै तपाईँको भाइ छोराको शव आउँदैछ भनिसकेपछि उहाँहरू मुसुक्क हाँस्नुहुन्छ कि जब एउटा मृत्युवरण भएको छ त्यो घरमा, सन्नाटा छाएको छ त्यो घरमा, जब कमाएर ल्याएर चुलो चौकोमा आगो बाल्ने जुन मान्छे चाहिँ आफूले चाहिँ आफ्नो काखबाट आफ्नो आँगन पिँढीबाट चाहिँ उसलाई चाहिँ गुमाएको छ, तर पनि त्यो परिवार खुसी हुन्छ, त्यो परिवार खुसी हुनु सँगसँगै म पनि खुसी हुन्छु, मलाई लाग्छ म भाग्यमानी रहेछु जस्तो लाग्छ, म हाँस्छु। तर मान्छेको मृत्युवरण हुँदै गर्दाखेरि हाँस्ने भनेको त्यो राम्रो कुरा होइन। यति धेरै म भावुक हुन्छु उहाँहरूसँग हक गरेर, म धेरै रुन्छु, रोएर पनि त अब मेरो कुनै विकल्प हुँदैन, उहाँहरूलाई सबै कुराको व्यवस्थापन गरेर मेरो पकेटमा मेरो कुनै स्वार्थ छैन यसमा। अनि अब मध्यरातमा पुरुषहरूको भिडमा एकजना महिला मान्छे अब त्यसरी त्यो नम्बरिङको आधारमा त्यो बाकस तान्दै परिवारलाई बुझाउँदै एउटा रुवावासी चिच्याट सन्नाटा छाएको छ, अनि त्यसरी मैले बुझाउँदै गर्दाखेरि मलाई कुनै मिडियाले देखेर अनि फोटो खिचेर बाहिर राखिदिइसकेपछि सावित्री अधिकारीले चाहिँ यस्तो काम गर्नुहुँदो रहेछ भने बाहिर अलिकति चर्चा परिचर्चामा आयो। एकातिर विदेश जानेको भिड, एकातिर चाहिँ अब त्यो शव कस्तो हुँदा शव आउँदै गर्दाखेरि त्यो शवको बाकसमा टाँसिएको पासपोर्ट मेरो मोबाइलमा आउँछ। आइसकिसकेपछि फर इक्जाम्पल रामबहादुर शर्माको शव आउँदै गर्दाखेरि मेरो मोबाइलमा भएको पासपोर्ट र त्यो बाकसमा टाँसिएको पासपोर्टको नम्बर म्याच भयो भने रामबहादुर शर्माको शव त्यही नै हो भनेर पहिचान हुन्थ्यो। मैले जो मान्छे दुःख पीडामा हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई चाहिँ मैले जे जति गर्न सक्छु त्यो सहयोग गर्ने हो। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै बिनिसरा मसरङ्गी गाइडको भन्नुमा दस सीताजी हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनि दबाई दुबै हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली सबै खबर सबैका लागि दिदीलाई स्वागत छ लाली रस। धन्यवाद हजुरहरूलाई पनि। सावित्र अधिकारी भन्ने नाम चाहिँ पर्दा पछाडि धेरै सुनियो, अझ अप्ठ्यारोमा परेका र कतिपय व्यवहारिष्य भनौँ न विदेशमा मृत भएका नेपालीहरू नेपालमा ल्याउने, त्यो शवहरू ल्याउने एउटा नारी हो जो चाहिँ पर्दा पछाडि छन् भनेर धेरैले भन्थे। आज यो संयोगले तपाईँसँग कुराकानी गर्दैछु। यो सावित्र अधिकारी कसरी बने नाम? हजुर धन्यवाद त्यसको लागि। अब मैले भन्नुपर्दा मैले यो काम गर्न थालेको त 8-10 वर्षदेखि अगाडिदेखि नै हो, तर पनि म यो मिडियामा नआउने मान्छे, मैले जो मान्छे दुःख पीडामा हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई चाहिँ मैले जे जति गर्न सक्छु त्यो सहयोग गर्ने हो। तर अब हजुरहरू चाहिँ मेरो पारिवारिक हिसाबले मेरो भाइहरू नै हुनुहुन्छ र अब हजुरले गर्नुभएको एकदम असल कामहरू मिडिया मार्फत सबैलाई जानकारी गराउनुपर्छ। यो जानकारी गराउँदै गर्दा कति पीडित मान्छेहरूले तपाईँले गरेका काम भन्दा पनि प्रचार गर्ने भन्दा पनि तपाईँ मार्फत पीडित पछि आइपुग्छन् भनेर तपाईँहरूले त्यो जुन मलाई एउटा सचेतना दिनुभएको कारणले गर्दा आज म हजुरहरू समक्षमा आइपुगेको छु। थ्याङ्क यू हजुर। अब म थोरै तपाईँको काम गतिविधिसँग जोडिन्छु। अहिलेसम्म कतिवटा शव ल्याउनु भएछ नेपालमा तपाईँको सक्रियता? हजुर अब यो त गिन्ती नै छैन। मैले पहिला त मैले न फेसबुकमा पोस्ट गर्थेँ न कसैलाई भन्थेँ, मेरो आफ्नो अनवरत चाहिँ हिसाबले म रात दिन नभनिकन अहरात खटेर मैले उद्धार गर्थेँ। तर पछिल्लो समयमा एउटा खालको जस्तो हाम्रो पितृसत्तात्मक देश हो नि, अब यो विषयलाई हेर्दाखेरि अलिकति मान्छेलाई अनौठो लाग्दो रहेछ। एकातिर विदेश जानेको भिड, एकातिर चाहिँ अब त्यो शव कस्तो हुँदा शव आउँदै गर्दाखेरि त्यो शवको बाकसमा टाँसिएको पासपोर्ट मेरो मोबाइलमा आउँछ। आइसकिसकेपछि फर इक्जाम्पल रामबहादुर शर्माको शव आउँदै गर्दाखेरि मेरो मोबाइलमा भएको पासपोर्ट र त्यो बाकसमा टाँसिएको पासपोर्टको नम्बर म्याच भयो भने रामबहादुर शर्माको शव त्यही नै हो भनेर पहिचान हुन्थ्यो।
अनि अब मध्यरातमा पुरुषहरूको भिडमा एकजना महिला मान्छे अब त्यसरी त्यो नम्बरिङको आधारमा त्यो बाकस तान्दै परिवारलाई बुझाउँदै एउटा रुवावासी चिच्चाट सन्नाटा छाएको छ अनि त्यसरी मैले बुझाउँदै गर्दाखेरि मलाई कुनै मिडियाले देखेर अनि फोटो खिचेर बाहिर राखिदिइसकेपछि सावित्री अधिकारीले चाहिँ यस्तो काम गर्नुहुँदो रहेछ भने बाहिर अलिकति चर्चा परिचर्चामा आयो। एउटा कुरा अघि नै तपाईँ र मेरो कुराकानी हुनुभन्दा अगाडि एउटा प्रसङ्ग जोड्नु भएको थियो, यस्तो देश हो जहाँ लास आउँदा पनि खुसी हुनुपर्छ त्यो परिवार भनेर तपाईँले भन्नुभयो कि यस्तो चसक्क छोयो, त्यो के रहेछ, त्यो कस्तो परिवेशबाट नेपालीहरू त्यति धेरै पीडामा छन् ताकि लास आउँदा पनि खुसी हुनुपर्छ कि यो देशले नेपालले एउटा विदेशमा चाहिँ मरिएका ती युवाहरू युवतीहरू ल्याउन पनि त्यति धेरै कठिन यात्रा या कठिन समय खर्चिनुपर्छ। होइन त्यो यो राष्ट्र यो देशले त आफ्नो ठाउँबाट पहल कदमी गरिराख्नु भएको छ होइन र मैले मसँग जोडिसकिसकेपछि कस्तो हुन्छ राष्ट्रको धेरै ठाउँमा जिम्मेवार हुन्छ होइन धेरै ठाउँमा जिम्मेवार भएको कारणले गर्दाखेरि यो विषयवस्तुहरू उहाँहरूले गर्दा गर्दै पनि कतिपय कुराहरू चाहिँ त्यो छलिएको हुनसक्छ तर मबाट जोडिसकेपछि मेरो काम भनेको त यही मात्रै भयो नि त मैले दिन रात अहरात नै फलो गरिसकिसकेपछि अब त्यसलाई तुरुन्तै थोरै दिनमा त्यसरी आउँछ। अब कुनै पीडित पक्षले मलाई यसरी रुँदै मेरो फलानो देशमा साउदी मलेसिया कतार कुवेत अब युके अमेरिका जापान अस्ट्रेलियामा मेरो चाहिँ भाइ छोराको चाहिँ सब छ ल्याइदिनु पऱ्यो भनेर उहाँहरूले रुँदै कनाउँदै भनिसकिसकेपछि मैले त्यो अनुसारको सबै पहल कदमी गरेपछि ल है तपाईँको भाइ छोराको सब आउँदैछ भनिसकेपछि उहाँहरू मुसुक्क हाँस्नुहुन्छ कि जब एउटा मृत्युवरण भएको छ त्यो घरमा सन्नाटा छाएको छ त्यो घरमा जब कमाएर ल्याएर चुलो चौकोमा आगो बाल्ने जुन मान्छे चाहिँ आफूले चाहिँ आफ्नो काखबाट आफ्नो आँगन पिँढीबाट चाहिँ उसलाई चाहिँ गुमाएको छ तर पनि त्यो परिवार खुसी हुन्छ त्यो परिवार खुसी हुनु सँगसँगै म पनि खुसी हुन्छु मलाई लाग्छ म भाग्यमानी रहेछु जस्तो लाग्छ म हाँस्छु तर मान्छेको मृत्युवरण हुँदै गर्दाखेरि हाँस्ने भनेको त्यो राम्रो कुरा होइन तर किन भन्दा त्यो परिवार पीडामा हुँदै गर्दाखेरि म त्यो परिवारमा सहभागी भएर मैले त्यो पीडालाई उजागर गरेर मैले दुःख उहाँहरूको दुःखलाई पनि अलिकति भए पनि मैले सहजीकरण गर्न पाएँ भनेर म खुसी हुन्छु त्यो नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि हो। म आफैले आफैलाई भन्छु कि म मैले धेरै पुण्य राम्रो पुण्य काम गर्दैछु भन्ने मलाई लाग्छ। एउटा राम्रो कुरा त भयो तपाईँले अघि भनिहाल्नुभयो एउटा त्यो परिवारमा एउटा सन्नाटा छाएको हुन्छ त्यो बेलामा पनि कहिलेकाहीँ परिवारलाई खुसी अनुभूति कम्तीमा मेरो छोराको लास त देख्न पाएँ सास देख्न नपाए नि सुन्न नपाए नि सास नभेटे पनि भन्ने त्यो एउटा परिवारलाई त्यो खालको अनुभूति त दिनुहुन्छ। एउटा छोरी मान्छे त्यो पनि होइन विदेशमा अलपत्र परेका नागरिकहरूको शबदेखि अलपत्र परेका दिदीबहिनीहरू जो चाहिँ जीवितै रहँदा रहँदै बेचिएका चेलीबेटीहरूलाई तपाईँ यसरी चाहिँ नेपालमा ल्याउने प्रयत्न गर्नुहुन्छ कति गाह्रो हुन्छ एउटा छोरी मान्छेलाई चाहिँ राति 2 बजे नै उठेर जानु पर्यो? धेरै गाह्रो हुन्छ तर पनि मलाई त्यो गाह्रोको कुनै महसुस हुँदैन किन भन्दा त्यो पीडित परिवारलाई मैले केही राहत दिँदैछु भन्ने मलाई लाग्छ। तपाईँ त्यो पीडित परिवारसँग कहिले सँगै रुनु भएको छ? छु म धेरैचोटि रोएको छु मलाई लाग्छ नि जो उहाँहरू मेरो कोही पनि हुनुहुन्न तर पनि मेरो सब थोक हो भन्ने मलाई लाग्छ। यति धेरै म भावुक हुन्छु उहाँहरूसँग हक गरेर म धेरै रुन्छु रोएर पनि त अब मेरो कुनै विकल्प हुँदैन उहाँहरूलाई सबै कुराको व्यवस्थापन गरेर मेरो पकेटमा मेरो कुनै स्वार्थ छैन यसमा मेरो पकेटमा 4-5 हजार 8-10 हजार कति हुन्छ लै चिया खानु तपाईँहरू बाटोमा केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने एनी टाइम तपाईँहरूले फोन गर्न सक्नुहुन्छ भन्छु। मैले राति मध्यरातमा मैले चाहिँ काहीँ कसैको चाहिँ सब मैले चाहिँ पठाउँदै गर्दाखेरि म रातभरि सुत्दिनँ जबकि त्यो उहाँहरूको जिल्ला घरसम्म त्यो सब नपुगेसम्म बाटोमा अब हाम्रो यही हो नेपालमा हरेक खालकाहरू गतिविधि हुन्छन् त्यस कारणले गर्दाखेरि अप्ठ्यारो नहोस् भनेर उहाँहरू ल हामी घरमा आइपुग्यौँ है भनेर फेरि पनि मुसुक्क हाँसेर उहाँहरूले मलाई भन्दै गर्दाखेरि म खुसीले पनि रुन्छु र दुःखले पनि रुन्छु। एउटा छोरी मान्छेमा यति ठुलो जिम्मेवारी कसरी काँधमा आयो? अब हजुरले सोधिहाल्नुभयो होइन अब म अहिले भन्दा भन्दै त म कति धेरै भावुक भएको छु भने आजभन्दा 10 वर्ष अगाडि मेरो मामाको छोरा दाई कृष्णबहादुर थापा जब आर्मीमा रिटायर भएर
उहाँ मेजर हुनुहुन्थ्यो अफगानिस्तान जाँदै गर्दाखेरि उहाँ त्यहाँ चाहिँ ताइवानीहरूको बम ब्लास्टबाट ज्यान गुमाउनु भएको थियो। त्योभन्दा अगाडि मैले दुई तिनवटा सब मैले यस्तै म एउटा खालको सामाजिक काम गर्नुपर्छ जब जन्म लिइसकिसकेपछि आफ्ना लागि मात्रै होइन कि हामीले अरूको लागि पनि गर्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्थ्यो। मेरो आमा बुवाले पनि त्यो संस्कार सिकाउनु भएको थियो, प्लस म जन्म घरमा पनि मैले सिकेँ र पछि बिहा गरेर आइसकेपछि कर्म घरमा पनि मेरो श्रीमानले धेरै मलाई सपोर्ट गर्नुहुन्थ्यो। हरेक खालको स्वतन्त्र दिने उहाँले, होइन तिमी जाऊ तिमीले गर्नुपर्छ महिला भएर पनि अगाडि बढ भनेर उहाँले मलाई धेरै अगाडि बढ्नको लागि साथ सहयोग पर्दा पछाडिबाट उहाँले गर्नुहुन्थ्यो। त्यस कारणले म एउटा फ्रिडम पनि भएँ, मलाई काहीँ कतै केही सङ्कोच लाग्दैन। उहाँले हरेक पोजिटिभ कुराहरू मलाई सिकाउने, त्यो कारणले गर्दा मेरो दाई कृष्णबहादुर थापाको जुन सब ल्याउँदै गर्दा मेरो अब त्यो त शब्दै छैन। त्यसपछि झन् मलाई कि एउटा खालको ऊर्जा, मेरो घरमा मृत्यु हुँदै गर्दाखेरि एउटा सन्नाटा छा छ, घर पिँढीमा दाईको चाहिँ सब आएको छ। जब एउटा मान्छे मृत्यु हुँदै गर्दाखेरि कतिपय मान्छेको मृत्यु हुन सक्ने सम्भावना मैले त्यहाँ देखेको छु, त्यसपछि मलाई एउटा खालको ऊर्जा आयो कि अब मैले यो कुनै पनि घरमा मृत्युवरण विदेश गएर गुमाउनु परेका पीडाहरू सबैको घर घरमा त्यो छोरा दाजु भाइ जो भए पनि मेरो हुन् भन्ने मलाई लाग्यो। त्यसपछि झन् मैले चाहिँ समग्र रूपमा अलि विस्तार गरेर मैले यो काम अगाडि बढाउन सकेँ, मैले अगाडि बढेँ। जीवित नेपालीहरू कति जति उद्धार गर्नुभयो होला याद छ? अब त्यो पहिला त मलाई त्यही गिन्ती नै हुन्थेन। जब पछिल्लो समयमा मैले त्यही चाहिँ 200-300 जति नै आइसक्यो होला सायद एकै दिनमा आउनु पर्दा कति 4-5 मध्यरातमा, यो फेरि सब दिउँसो भन्दा राति चाहिँ त्यति भयो। जीवित माने मैले जीवित चाहिँ त्यही 40-50 जति जीवित। यो फेरि कस्तो हुन्छ भने मरेको सबभन्दा जीवित मान्छे उद्धार गर्न धेरै गाह्रो हुन्छ, झन् गाह्रो हुन्छ। अब अहिले हालसालै हाम्रो जाजरकोटमा चाहिँ हाम्रो जुन भूकम्प गयो, लालमती बिक भन्ने बहिनी कुवेतमा थुनेर राखेर उहाँको यहाँ नेपाल जाजरकोटमा भएको 6-7 फ्यामिलीमा एकजना उहाँ कुवेतमा जानु हो, अनि त्यसपछि 6 फ्यामिली चाहिँ मृत्युवरण गरिसकेपछि त्यो सब जाजरकोट हस्पिटलमा थियो। उहाँलाई ल्याउनको लागि धेरै मैले एक रात त रातभरि म एयरपोर्टमै बसेँ, किन भन्दा उहाँसँग पासपोर्ट थिएन, नागरिकता थिएन, मालिकले जफत गरेर राखेका थियो। मेरो घर परिवार सबै मैले गुमाइसकेँ, म नेपाल जानुपर्छ भन्दा तेरो घर परिवार जेस गोस् हामीलाई मतलब छैन, तँलाई हामीले किनेर ल्याएको हो त बस्नुपर्छ भनिसकेपछि उहाँको भदैनी जापान हुनुहुँदो रहेछ, जापानबाट मलाई फोन आयो र त्यसपछि उहाँलाई उद्धार गरेर मैले एयरपोर्टसम्म ल्याएँ। जबकि उहाँलाई मैले चिनेको पनि छैन, उहाँसँग कन्ट्याक्ट नम्बरै छैन, त्यो अनुसारको एउटा टिम जुटाएर मैले चाहिँ उद्धार गरेर एयरपोर्टसम्म ल्याएर म एयरपोर्ट गएँ उहाँलाई रिसिभ गर्न। उहाँ 11:15 कुवेत एयरलाइन्समा ल्यान्ड हुने भनेर म पुगेँ। पुगिसकेपछि रातभरि मैले चाहिँ हरेक मान्छे त्यहाँबाट एयरपोर्टबाट आउट हुने बेला सबै महिला दिदीबहिनीहरूलाई मैले हेर्दाखेरि उहाँलाई पाइनँ। पछि एयरपोर्टबाटै उहाँलाई आउन नदिइसकेपछि त्यसको फेरि 3 पछाडि फेरि मैले उहाँसँगै अरू 8 महिलाहरू एयरपोर्टमा त्यस्तै एउटा चाहिँ बिचल्ली भएर बस्नुभएको महिलाहरू उहाँसँगै 9 महिलाहरू उद्धार गरेँ मैले। यस्तो घटनाहरू प्रशस्त छ नेपालमा। कहिलेकाहीँ तपाईँ यो देशको हुन्छ नि शीर्ष नेताहरूसँग पनि भेट गर्नुहोला, कहिलेकाहीँ भनौँ न दिग्गज व्यक्तिहरूसँग पनि भेट गर्नुहोला। यो रोजगार नेपालमै होइन रोजगारीको व्यवस्थापन भइदिएको भए या नेपालीहरूले पनि जस्तो सामान्य काम पनि नेपालमै गर्छु भनेर गरिदिएको भए आज यो घटना नहुन्थ्यो कि भन्ने लाग्दैन? कहिलेकाहीँ यो 100-200 लास मैले यो एक वर्षकै अवधिमा ल्याएँ भन्नुभयो नि, यो अवस्था आउँदैन थियो कि भन्ने लाग्दैन कहिलेकाहीँ? होइन, त्यो त लाग्छ कि फेरि कतिपय कुराहरू यस्तो रहेछ। अब हजुरले भनिहाल्नु हो, मैले पनि धेरै कुराहरू भोगेको छु, मेरो भोगाइका जुन अनुभव छ नि। अब नेपालमा बसेर उसले 50-60 हजारको मास्टरी जागिर खान्छ, तर त्यो मान्छे मास्टरमा रिजाइन दिएर विदेश जान्छ, के उहाँलाई अपुगको कारणले हो र? होइन नि। तर कतिपय चाहिँ युवा भाइहरू अभाव खड्केर जानुहुन्छ भने कतिपय अब चाहिँ हाम्रा नेपाली दाजुभाइहरू अब त्यसलाई के भन्ने? अब 50-60 हजार सेलेरी खानुहुन्छ, उहाँ मास्टरमा चाहिँ रिजाइन दिएर विदेश जानुहुन्छ, अब त्यसलाई के भन्ने? अब त्यो त नेपालले थेगेर थेकिने, यहाँका नेतृत्व शीर्ष नेतृत्वहरूलाई दोष त होइन नि त, त्यो त व्यक्तिगत आफैमा दोष होला भन्ने मलाई लाग्छ। फेरि सबै त्यस्तो पनि छैन हजुर,
त्यो किन हुन्छ यस्तो अवस्था चाहिँ? जस्तो तपाईँले अघि भने जस्तो मास्टर्स जब पाउँदा पाउँदै चाहिँ त्यही अब 1-2 हजार 10 हजारको लागि किन विदेश नै थाक्छ? अब त्यो कतिपय व्यक्तिगत आफ्नै अनुभवका कारणले, आफ्नै चाहिँ महत्त्वकाङ्क्षाको कारणले गर्दा पनि हुन्छ, कतिपय कुराहरू आफ्नो बाध्यता पनि होला होइन। अब त्यो कारणले गर्दै गर्दाखेरि अब व्यक्तिगत कुराहरूलाई त हामीले के नै भन्न सक्छौँ र। अब म अर्को विषयमा केन्द्रित रहन्छु, जस्तो बिचमा तपाईँले झन्डै 10 वर्ष अरूको सब व्यवस्थापनका लागि व्यतीत गर्नुभयो। मैले अघि पनि भने पर्दा पछाडि रहेर जसरी सेवा गर्नुभयो, हुन त पर्दा अगाडि आइसकेपछि झन् खोजी गरिन्छ को हो त सावित्री अधिकारी भनेर धेरैले खोजी गर्नुहोला। त्यो तपाईँले 500 भन्दा बढीको त अभिभावक तपाईँ बनिसक्नु भएको छ परिवारविहीन भएकाहरूको, त्यो अभिभावकको त ग्रहण गर्दै गर्दाखेरि मैले यो काम चाहिँ गर्न नपाएको भए हुन्थ्यो जस्तो लाग्दैन? किनभने त्यो त मृत भएको व्यक्तिलाई ल्याउनु परेको छ कि, त्यो त राम्रो चाहिँ होइन नि। हजुर, त्यो गर्न नपरे हुन्थ्यो भन्ने भन्दा पनि मैले गर्न पाइनँ भन्ने मलाई लाग्छ। काहीँ कतै छुटेँ कि, मेरो सम्पर्क कसैले नपाएर रोएर पो बसिराख्नु भएको छ कि होइन। अब मैले भन्छु, त्यहाँ सब ल्याउँदै गर्दा तपाईँहरूको यस्तो मैले अशुभ कुरा त मैले गर्नुहुन्न, तर पनि काहीँ कतै कसैलाई यस्तो आपत्ति विपद पऱ्यो भने मेरो नम्बर दिनु है, मलाई खोज्न भन्नु है, मैले आफ्नो ठाउँबाट के कसो गर्न सक्छु मैले सहयोग गर्छु है भन्छु। मैले गर्न नपरे हुन्थ्यो भने त कहिले पनि आउँदैन, मलाई त्यस्तो कहिले लाग्दैन। जस्तो विदेशतिर अल्पत्र परेका जसलाई चाहिँ फसाएर लगिएको हुन्छ, यो जागिर दिन्छु भनेर लग्या हुन्छ, कतिपय भिजिट भिसामा लाने त्यहाँ लगेर अलपत्र बनाउने यो प्रचलन छ, त्यस्तो बेलामा चाहिँ तपाईँले सहजीकरण गरिदिनु भएको छ कि छैन? छु मैले, त्यो धेरै छ। मैले अहिले हालसालै हाम्रो मिलन भाइलाई पनि थाहा छ, रोल्पा थपाङमा एकजना नानी जापान जाँदै गर्दा स्टुडेन्ट भिसामा जानुभयो, गइसकिसकेपछि त्यही बच्चा एउटा दलित परिवार रोल्पा थबाङ जस्तो ठाउँमा त्यहाँ गइसकिसकेपछि नानु तिमी पढ्न नजाऊ भन्दा नि बाबा आमाले भन्दा नि अब म पढ्न जान्छु भनेर बच्चाले जिद्दी गरिसकिसकेपछि बाबा आमाले त नाइ भन्ने कुरै भएन। त्यो बच्चा पढाउनको लागि बाबा मलेसिया जानुभयो, आमा साइप्रस जानुभयो, त्यो नानुले जापानमा गएर सुसाइड गर्यो, जबकि यहाँको नसा काटेर सुसाइड गर्यो। अनि गरिसकेपछि आमालाई त्यहीँबाट त्यो नानीको सब देखाएछन् भिडियो कलबाट, तर आमालाई नेपाल ल्याउनको लागि धेरै गाह्रो भयो। उहाँ मृत्यु हुँदै जब मर्दै जिउँदिँदै गर्नुभयो, नेपाल आइसकिसकेपछि उहाँको सास मात्रै दुखदुखी थियो, त मरेको हो कि बाँचेको थाहा थिएन, त्यस्तो अर्धचेत हुनुहुन्थ्यो आमा। यहाँ आइसकिसकेपछि उहाँहरूको टिम घर परिवार सबै मलाई भेटियो, भेटिसकिसकेपछि त्यो सब ल्याउनको लागि 10 लाख लाग्ने रहेछ जापानबाट ल्याउनको लागि। त्यो पनि मैले चाहिँ अब सबै अब घर परिवारले त सक्दैन त्यो जुटाउन, अब छोरी जाँदाको ऋण छ, आमा जाँदाको ऋण छ, बाबा जाँदाको ऋण छ, जबकि एउटा सर्वहारा सुकुम्बासी दलित परिवार रोल्पा जस्तो ठाउँमा होइन, त्यस्तो चारैतिरबाट ऋणैले घेरिएको त्यो परिवारलाई कसरी गर्ने त? मैले काहीँ कतै उपाय खोजेर 10 लाख जम्मा गरेर त्यो सब म नेपाल ल्याउँछु, एउटा सन्तान लास्ट आवरमा सन्तानलाई आफूले दागबत्ती दिएर बिदाई गर्नको लागि त्यो अवसर प्रदान गर्छु मैले भनेर भन्दै गर्दा परिवारबाट उहाँहरूले डाइरेक्ट त भन्नु भएन, तर परिवारमा के कुरा आयो भने त्यो छोरीको चाहिँ दाह संस्कार गर्ने भनेर हामी जापान जानु पाए हुन्थ्यो कि भन्ने भइसकेपछि मैले बुझेँ कि जब मृत्यु हुने त भइसक्यो हाम्रो सन्तान, त्यो छोरीलाई दाह संस्कार नि गर्ने र उतै केही काम गरेर ऋण तिर्न पाए हुन्थ्यो। जब पीडाभित्रको नि पीडा के त्यति धेरै भाव पिएलको बेला नि उहाँले त्यो भनिसकेपछि मैले एक शब्द नबोलिकन उनको बाबालाई, नानीको बाबालाई जापान पठाएर जापानमा पनि त्यो एउटा खालको इन्भाइरोमेन्ट गरेर नेपाली दाजुभाइ समुदाय त्यो सङ्गठनमा जोडेर, अनि त्यो नानीलाई मलाई भिडियो कलबाट नि देखाउनु भयो त्यो सब नानीको सब, अनि त्यहाँ जापान गइसकिसकेपछि दाह संस्कार गरेर अहिले उहाँ त्यही नै जब गर्नुहुन्छ, खुसी हुनुहुन्छ, यहाँ म्याडम पनि खुसी हुनुहुन्छ, सर पनि खुसी हुनुहुन्छ, एकदम अहिले धेरै उहाँहरू भएको हजुर ऋणमुक्त हुनुभयो। भनेको कतिको बेसहाराको सहारा र सहाराको पनि थप सहारा भन्ने प्रयत्न तपाईँ गर्नुभएको छ होइन, यो तपाईँको यो कामप्रति त सधैँ सल्युट नै छ। तपाईँको जन्म चाहिँ कहाँ भएको हो? मेरो जन्म भरतपुर महानगरपालिका वडा नम्बर 15 चितवनमा हो मेरो जन्म। तपाईँ चितवन हुँदादेखि नै यस्तै सेवा गर्नुहुन्थ्यो? हो, मैले चितवन हुँदादेखि नै थोरै थोरै गर्थेँ। अहिले राजधानी कहाँ बस्नुहुन्छ? राजधानी म यहीँ सामुखुसी। हजुर, घरै यतै बनाउनु भएको छ? हजुर छ, यसो बस्ने बास छ।
अहिले अहिले जस्तो छोराछोरी तपाईँको हुनुहुन्छ होला, मम्मी अब भयो सामाजिक काम पनि धेरै नगर्नु, अब चाहिँ आराम गर्नु भन्नुहुन्छ कि भन्नुहुन्न? होइन, बच्चाले मेरो दुईवटा नानीहरू अस्ट्रेलिया छन्, एउटा नानी डक्टर छ, अहिले एमडी गर्न गएको छ, सानो नानीले मास्टर सक्यो, बाबु चाहिँ साथमै छ, बाबुले व्यवसाय नै गर्छ, मलाई हरेक यो राति जानु पऱ्यो भने बाबुले सहयोग गर्छ, मेरो चाहिँ श्रीमानले सहयोग गर्नुहुन्छ, भन्छन् अब मेरो हस्बेन्डले भन्नुहुन्छ, छोराछोरीले भन्नुहुन्छ, धेरै दुःख गर्दैछौ तिमी, यति धेरै दुःख नगर श्रीमानले भन्नुहुन्छ, छोराछोरीले नै मम्मी तपाईँलाई अब त म्याच्योर भइसक्नुभयो तर तपाईँको यो चाहिँ जुन सामाजिक कामलाई त हामी सल्युट गर्छौँ तर पनि धेरै दुःख चाहिँ नगर्नु है, अब आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु भनेर भन्छन् बच्चाहरूले। तर मलाई लाग्छ कि अब मैले जे जाने जे गरेँ बच्चा हो, मलाई प्रेसर नगर्नु भनेर मैले भन्छु, अब उतै अस्ट्रेलिया पनि जाउँ बसौँ पनि भन्छन् उनीहरूले, तर मलाई त्यस्तो लाग्दैन, म गएँ बाहिर हुनुहुन्छ, हजुर दुवै नानीहरू बाहिर छन्, छोरीहरू बाहिर छन्, छोरा चाहिँ नेपालमै बिजनेस, नेपालमै बिजनेस, यो जस्तो हुन्छ नि विदेश चाहिँ नगइदियो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन तपाईँलाई चाहिँ? अब भयो होइन, धन सम्पत्ति भन्ने चाहिँ जति कमाए नि केही हुँदो रहेछ भन्ने पनि तपाईँले यत्रो 200 लास यो वर्ष अवधिमा ल्याउनु भयो, 100 लास त्योभन्दा अगाडि ल्याउनु भयो भनौँ न, यो देख्दै गर्दाखेरि नगइदिए भए हुन्थ्यो भन्ने लाग्दैन? मेरो नानीहरू त पढ्न गएका हुन्, अझै पनि मैले यहीँबाट अब जेन तेन गरेर पढ्नको लागि अब उनीहरूलाई आर्थिक जम्मा गरेर हामी पठाइराखेको हुन्छ, अब डक्टर भएर एमडी गर्नको लागि कति खर्च लाग्छ भन्ने कुरो त त्यो जसले भोगेको छ उसलाई मात्रै थाहा छ, कमाउन गएका होइन, पढ्न गएका हुन, पढ्न पनि है धेरै अवसर थियो, अहिलेका जेनेरेसनको बच्चाहरूलाई त्यही त हो नि, अब आफूले हामीभन्दा धेरै माथि छन् उनीहरू, त्यो कारणले गर्दाखेरि बाहिर पढेर आइसकिसकेपछि एउटा खालको भिन्दै खालको टेक्नोलोजी भिन्दै खालको चाहिँ पढाइहरू जानिन्छ सिकिन्छ भनेर हो बच्चाहरू। हुन त जस्तो नेपालमा पनि त्यो पार्ट टाइम जबको व्यवस्थापन थियो अनि सायद यहीँ बसेर पढ्थ्यो होला होइन, त्यो अलिकति त्यो व्यवस्थापन नहुँदाखेरि आत्मनिर्भरताका लागि पनि कतिपयले चाहिँ के पनि भन्दो रहेछन्, आत्मनिर्भरताका लागि भए पनि विदेश चाहिँ जानु पऱ्यो, यहाँ बसेर अब अहिलेका बच्चाहरू त काम गर्न जान्दैनन् होइन, त्यतिका लागि होइन एकचोटि चाहिँ विदेश गएर चाहिँ आउनु पर्दो रहेछ भन्ने नै हुँदो रहेछ धेरै। होइन त्यो हुन्छ, यहाँ पनि ठुलो नानीले त बिरुवा सेटमा जब गरिदिनु उनले। अब म जाँदा जाँदै मात्र दुईवटा प्रश्न गर्छु, जस्तो यो देशमा जस्तो यस्ता परिस्थितिहरू बन्छ, जस्तो सामाजिक सेवामा जोडिने महिलाहरू वृद्धि हुनुका कारणहरू चाहिँ के हुन्छ अरे भने, महिला हुन् या पुरुष हुन् सामाजिक सेवामा वृद्धि हुनु, जुन देश एकदम गरिबीले थिचोलिन्छ त्यो ठाउँमा सामाजिक व्यक्तिहरू बढ्नुपर्ने अवस्था आउँछ, जुन देशमा चाहिँ अवस्थाहरू गरिबीको रेखामुनि पुग्छ व्यक्तिहरू पनि देश मात्र होइन व्यक्तिहरू पनि, त्यो बेला अलि बढी सामाजिक सेवामा लाग्ने मान्छेहरू बढी चाहिन्छ भन्छन्, यो सत्य हो? अब त्यो कतिपय कुराहरू सत्य पनि हुन्छ, कतिपय कुराहरू चाहिँ अब आफ्नै बाध्यताहरू पनि हुन्छन् यसमा होइन, अब मान्छेको आफआफ्नै विचार हुन्छन्, आफआफ्नै चाहिँ अब सिद्धान्त हुन्छ, अब यसलाई त सबै कुरा हामीले नै अब यी विषयहरू भन्दै गर्दाखेरि कतिपय कुराहरू छुट्ने हुन्छन् थपिने हुन्छन्, अब यसलाई त अब मान्छेमा भर पर्ने कुरा हो। तपाईँले अन्तिम प्रश्न भनेको थिएँ मैले, तपाईँले अहिलेसम्म जस्तो विदेशमा अलपत्र परेको सबहरू ल्याउँदा कति जति व्यक्तिगत पैसा सक्नु भएछ? अब त्यो त कति भन्ने हिसाबै छैन मसँग, यसो अनुमान, मैले दिने भनेको ठुलो रकम मैले दिन सक्दिनँ, मैले एकदमै धेरै दिएँ भने 5-10 त्यही चिया खानु है बाटोमा केही आपत पर्ला भनेर दिने हो, त्यही नि पकेटमा भए दिन्छु, नभए अब मेरो 1500 छ भने पनि लै भनेर खोल्ती रित्तो गरेर दिएको अवस्था पनि छ। त्यो त यहाँ भएको कुरा, जस्तो बाहिर भयो भने चाहिँ तपाईँ उठाउनुहुन्छ? म बाहिर उठाउँछु, अनि कतिपय यहाँ सामाजिक सोसियलहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ मैले ल्याउनुहोस् है भनेर मैले माग्दिनँ, उहाँहरूले नै त्यस्तो अप्ठ्यारो पऱ्यो भने भन्नु है हामीलाई, हामीले पनि त्यो जुन तपाईँले एउटा सामाजिक कार्य गर्दै गर्दाखेरि त्यसको सहभागिता सदस्य हामी पनि रहन्छौँ है भन्नुहुन्छ, अनि त्यस्तो व्यक्तिहरूले सहयोग गर्नुहुन्छ। भनेपछि तपाईँलाई एउटा सहजता चाहिँ के छ भने, तपाईँको साथमा अन्य धेरै सामाजिक व्यक्ति पनि हुनुहुन्छ? होइन, हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब अहिले हालसाले के छ भने, हाम्रो मोरङको गोठगाउँ भन्ने ठाउँको एकजना लालमाया बिक्क भन्ने महिला ओमन जानुभएको छ, उहाँ सुसाइड भयो त्यो महिलाको,
त्यो सब ल्याउनलाई करिब एक डेढ महिनै भइसक्यो. मैले अब सबै प्रक्रिया पुग्छ, एउटा खालको प्रक्रिया भएर लै ओके भनेर त्यहाँबाट भन्नुहुन्छ अनि फेरि स्टप हुन्छ कि. त्यो हुँदाहुँदै अहिले लास्ट आवरमा आएर के भएको छ भने त्यो पाकिस्तानीसँग बिहा गर्नुभएको रहेछ. उहाँले पाकिस्तानीसँग बिहा गरिसकेपछि त्यहाँको संस्कार अनुसार ल्याउन पाइँदो रहेछ सब. अनि अहिले के भन्दै हुनुहुन्छ भने त्यहाँबाट जुन यहाँबाट जाने टिकट पनि हामी काटिदिन्छौँ, त्यहाँ व्यवस्थापन पनि सबै हामी गरिदिन्छौँ. दाह संस्कार गर्नको लागि त्यहाँ आउनु भन्नुभएको छ त्यो परिवारलाई. परिवार जान मानिराख्नु भएको छैन. अनि 10 लाख रुपियाँ लाग्ने रहेछ त्यहाँबाट सब ल्याउनको लागि, त्यो मैले जुटाउँदैछु. बरु परिवार जानै मान्नु भएको छैन, हामी जाँदैनौँ त्यो बिरानो देशमा. एकजना अब हाम्रो मान्छे गुमाएका छौँ, गुमाइसक्यौँ. त्यहाँ गएर कोसँग गर्ने, अब हामीले कसलाई कोर्डिनेट गर्ने, हामी एकदम एउटा खालको हामीलाई नराम्रो लाग्छ, हामी जाँदैनौँ. तपाईँहरूले नै यहाँ ल्याइदिनुहोस् भनिसकेपछि मैले त्यो 10 लाख जुटाउनको लागि सबै अब यो सामाजिक अभियन्ताहरूसँग उहाँहरूले जो जसले मलाई भन्नुहुन्छ त्यहाँ, अनि उहाँ विदेशमा पनि मैले 5 जति त उठाइसकेँ. फेरि ओमनमा त्यही एउटा सब मात्रै छ, नेपालीको त्यही एउटा सब मात्रै छ, हस्पिटलमा छ. त्यो हुँदैछ, अब केही समयमा आइहाल्छ त्यो. तपाईँलाई केही गरी सम्पर्क गरौँ भने माध्यमहरू खोज्नु होला. यस्तो अवस्था धेरैलाई पर्छ. अब आज चाहिँ भिडियो हेर्दाखेरि कतिपयले तपाईँको नम्बर टिपेर राख्नु होला, के नम्बर दिन मिल्ने नम्बर छ तपाईँ? मिल्छ, मेरो नम्बर दिन मिल्छ. मेरो मोबाइल एउटा मात्रै छ, 98511 45 118 हो. जो कोही नेपाली दाजुभाइ दिदीबहिनी विदेशी जो कोहीलाई अप्ठ्यारो पर्छ, मलाई चाहिँ अब हजुरहरूलाई आपत विपद पर्दाखेरि अब यो नम्बरमा सम्पर्क गरेर हजुरहरूको जुन पीडामा म एउटा सारथी बन्ने हजुरहरूलाई लाग्यो भने मलाई सम्पर्क गर्नुहोला, यही नै भन्छु. थ्याङ्क यू सो मच. हस्, धन्यवाद हजुरहरू सबैलाई एकदम हृदयदेखि धन्यवाद सहित. हाम्रो लाली गुराँस टिमलाई, परिवारलाई म एकदम धेरै आभार व्यक्त गर्छु. यो मिडिया मार्फत जुन म एउटा पीडितको सारथी बन्दै गर्दाखेरि अझै पनि हजुरहरूले एउटा बाहिर पीडितहरूसँग जोड्ने एउटा चाहिँ पुलको काम गरिदिनु हो, त्यसका लागि धेरै धन्यवाद आभार व्यक्त गर्छु. हस्, थ्याङ्क यू. रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली. जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो. जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठुलो असर पर्दछ. जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी. मेरो नाम असराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर धोभा. मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएथेँ. एकैठाम बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले. अब कसरी छोराहरू त्यो झनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने. यस्तो मेरो गाह्रो थियो, के गर्ने अब. आफत आफत बित्यो थियो, म भने मर्छु मैले भनेर भने थिएँ. मानिसको जीवन 21औँ शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ. 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला. अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ. यसराम भने हार मान्नेहरूमा परेनन्. ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगि डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो. विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो. अनि यति यति त्यो छ लान्चोकमा, आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के, यहाँ आएर त्यो यस्तो यस्तो गर, तिमीहरूको प्रेसर घट्छ. अनि कसरत गरायो खुट्टाहरू सबै. मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो. म जम्मै काम गर्छु नि,
हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको। विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ। जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद।